नमस्कार सिक्किम क्रोनिकल में हजुरलाई स्वागत छ आज म 17 मेलमा छु र तपाई सबैलाई थाहा भइरहेको कुरा हो जुन 28 तारिकको दिन अचानक हेभी स्नोफल भएको कारणले गर्दा 742 गाडी छाङ्गु लेक र बाबा मन्दिरमा फसेका थिए र इन्डियन आर्मी र सिक्किम पुलिसको सहयोगमा टुरिस्टहरूलाई रेस्क्यु गरेको थियो र उनीहरूलाई सुरक्षित यहाँ तल आर्मी क्याम्पमा राखिएको थियो र आज पनि सिक्किम पुलिस र टुरिज्म डिपार्टमेन्ट अनि इन्डियन आर्मीको सहयोगमा ती टुरिस्टहरूलाई आफ्ना आफ्ना घरतर्फ पठाउने व्यवस्था मिलाएको छ आउनुहोस् हामी सिक्किम पुलिस र केही टुरिस्टहरूसँग हिजो के भयो भनेर उहाँहरूसँग जान्नेछौँ देखिरहनु भएको छ यसद्वारा गाडीको व्यवस्था मिलाइरहेको छ र टुरिस्टहरूलाई सुरक्षित होटेलतर्फ पुऱ्याइरहेको छ है र धेरै जस्तो टुरिस्टहरू माथि अझै पनि फसिएको छ लगेज भएको कारणले गर्दाखेरि र यसरी सिक्किम पुलिसले यसरी टुरिस्टहरूलाई यहाँ सुरक्षित पुऱ्याइरहेको छ सुमित चक्रवर्ती मेरो नाम मिठुन रक्षित आप लोग कहाँ से कोलकाता हम भी कोलकाता आप लोग कहाँ गए थे कल हम लोग छाङ्गु छाङ्गु लेक छाङ्गु लेक जाना था नथुला पर रास्ता बंद था इसलिए जा नहीं पाया तो इसलिए छाङ्गु से ही लौट के आना पड़ा कल अचानक क्या हुआ तो अचानक हम लोग तब रोपवे में थे अचानक स्नोफॉल स्टार्ट हुआ तो पूरा चारों तरफ धुआं हो गया तो उसके बाद कोई भी गाड़ी नहीं जा पाया तो हम लोग 5-6 किलोमीटर नीचे चल के आके आर्मी बेस कैंप में आए तो उधर रहे रात को रहे उधर खाना वाना आर्मी बहुत हेल्प किया सपोर्ट किया खाना वाना मिला ठीक है ब्लैंकेट दिया सोने में मेडिकल ट्रीटमेंट मिला सब कुछ दिया चाय ब्रेकफास्ट फिर हम लोग पैदल आया तो देखा आर्मी लोग रास्ता उसको क्लियर कर रहे हैं तो काफ़ी हेल्प किया फिर भी आज भी सुबह 4-5 किलोमीटर चल के नीचे आए उसके बाद गाड़ी मिल गया रास्ते में तो वो हेल्प करके हम लोगों को नीचे तक ले आए इधर तक मतलब आप लोग को आर्मी और पुलिस ने बहुत हेल्प किया बहुत हेल्प किया आर्मी बहुत थैंक्स टू सिक्किम पुलिस एंड आर्मी गवर्नमेंट इंडियन आर्मी बहुत बहुत हेल्प किया इंडियन आर्मी बहुत हेल्प किया यहाँ का जो लोकल पब्लिक है जो सिक्किम का वो लोग भी हेल्प किया हम लोग कल जब बर्फ गिरना स्टार्ट हो गया तो हम लोग एक लोकल दुकान में जाके हम लोग वहाँ पे चाय पिया वो आदमी हम लोग के लिए थोड़ा आग जला के दिया रेस्ट किया तो आप पूरा हम लोग को पानी वानी सब कुछ का बंदोबस्त करके दिया है ब्लैंकेट स्लीपिंग बैग दिया बहुत कुछ दिया आप लोगों का नाम मिंटू बनिया अमित पॉल सुमन दास आप लोग कहाँ से असम से तो कल के बारे में थोड़ा बताइए ना छोड़ के गया आर्मी का गाड़ी में आप लोग कहाँ से आए हम वी आर फ्रॉम दिल्ली सो कुड यू प्लीज टेल मी अबाउट व्हाट हैपेंड यस्टरडे सो यस्टरडे वी लेफ्ट आवर होटल early morning and reached Sangyo Lake around 11 and by 1 it started drizzling and then later it ended like heavy snowfall we were enjoying earlier we thought it's a good thing we actually came here to see the snowfall but later it just started slipping on roads and then we halted for a while and then we walked all the way from Sangyo to the first army station 236 transit camp And there they actually assisted us, the whole of us, the entire set of around probably 7,000 to 8,000 people. Stationed there, dinner, food, everything. They assisted us with everything, like dinner as well as bedding and other stuff. And there were so many people over there. My name is Ranawat. Where are you from? I'm from Rajasthan, so I'm going to go here. So where did you go yesterday? I went up to Nathula. तो अचानक कल स्नोफॉल हुआ उसको स्नोफॉल हो गया लेक पे उसके बाद में हमारी गाड़ियाँ वहीं फंस गई उसके बाद में आर्मी के लोग हमें लेके आए
कैंप में पूरी रात वहाँ रखा, अच्छी व्यवस्था की उन लोगों ने। फिर सुबह उन्होंने अपनी गाड़ियों से यहाँ सिविलियन गाड़ियों से हमें यहाँ छुड़वाया। कितने घंटे के लिए आप वहाँ पर फंसे थे? करीब हम 17-18 घंटे के लिए फंस गए थे। तो आपको वहाँ पर कैसा प्रॉब्लम, कितना प्रॉब्लम फेस किया आपने? नहीं, प्रॉब्लम कुछ नहीं हुआ। आर्मी के आने के बाद में प्रॉब्लम सारा सॉल्व हो गया। आर्मी के आने से पहले प्रॉब्लम लग रहा था, उसके बाद में कोई प्रॉब्लम सॉल्व कुछ प्रॉब्लम नहीं हुआ। कलकत्ता से। तो कल के बारे में थोड़ा बता दीजिए ना। कल हम जब छंगू लेक में था उसके बगल में, तो आइसफॉल होने लगा। उसके बाद हम तो वहाँ फंसा हुआ था। उसके बाद हम पैदल आए, लगभग 10 किलोमीटर। उसके बाद बेस कैंप है, पर जो आर्मी बेस कैंप है रात में हम लोग रुका हुआ है। तो आप लोगों को कितना तकलीफ हुआ कल? तकलीफ तो कुछ नहीं हुआ है, पर बहुत ठंड था रात। हाँ, लेकिन वहाँ का जो अरेंजमेंट वो बहुत अच्छा था। मतलब आप लोग को आर्मी लोग ने बहुत हेल्प किया है हम लोगों के लिए। नथुला पास बाबा मंदिर। तो कल क्या हुआ उसके बारे में थोड़ा बता दीजिए ना। बहुत स्नोफॉल हो गई वहाँ पे, 4-4 सेंटीमीटर की स्नोफॉल हुई थी। एंड वी स्ट्रगल देयर, लेक पे काफ़ी स्नोफॉल हो गई थी। तो एवरीवन वाज देयर, लगभग 1000 बंदा होगा उस टाइम वहाँ पे। वी स्टार्टेड देयर अबाउट 2 बजे, वापस आना शुरू किया था हमने। तो आप लोग को रेस्क्यू किसने किया? रेस्क्यू आर्मी, इंडियन आर्मी में। अमेजिंग टाइम, मतलब वी स्पेंट आवर नाइट इन दैट द रेस्क्यू ट्रांजिट कैंप। दे प्रोवाइडेड अस डिनर एंड द ब्रेकफास्ट फॉर टुडे। तो आप लोग सुबह कैसे आए इधर पे? उसके बाद वी स्टार्टेड वॉकिंग टिल 13th माइल वी वॉक डाउन, एंड आफ्टर दैट वी समवन हेल्प्ड अस टिल नाउ, सम व्हीकल हेल्प्ड अस टिल नाउ। हामीसँग हुनुहुन्छ हेन्दुप छिरिङ भुटिया, एसएचओ सेरेथाङ। सर, यो जुन हिजो अचानकमा जुन यो स्नोफल भएकोले गर्दा है टुरिस्टहरू धेरैजना अड्केको थियो, तपाईँले यस्तो कसरी रेस्क्यु गर्नुभयो? यो लगभग हिजो 3-3.5 चाहिँ हेभी स्नोफल भयो। यो 3 माइलदेखि नै ल्याएर, स्पेसली यो 3 माइल बेल्टदेखि लिएर माथि छाङ्गु बेल्टसम्म चाहिँ हेभी स्नोफल भएको थियो। टुरिस्टहरू चाहिँ भेरियस पोइन्ट्स, यहाँ जस्तै छाङ्गु भयो, यो 15 माइल भयो, 13 माइल भयो, त्यसमा चाहिँ अड्केको थियो। अन्त हामी चाहिँ हिजो बेलुका नै कतिजना भोलिन्टियर्स ल्याएर चाहिँ यो जुन चाहिँ 10 माइलसम्म चाहिँ हिँडेर हामी आएको थियौँ। त्यहाँदेखि चाहिँ जति टुरिस्टहरू चाहिँ त्यहाँ बाटोमा भेट्यो, हामीले उनीहरूलाई लिएर चाहिँ गाडीमा हालेर 8 माइलदेखि डाउन गरिहाल्यौँ। त्यहाँदेखि यहाँदेखि 13 माइल हुनेहरू फेरि उनीहरूलाई डाउन गरेर चाहिँ गाडीमा हालेर पठायो। रेस्ट चाहिँ हामीले यहाँ गाउँको मान्छेहरूलाई रिक्वेस्ट गरेर, माथि छाङ्गुको होटेलको रेस्टुरेन्टको ओनर्सहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई त्यहीँ लजिङ गरेर फुडिङहरू उनीहरूलाई बिचरा यहाँ हाम्रो गाउँकोहरूले फ्री अफ कस्ट उनीहरूले प्रोभाइड गर्थ्यो। अन्त यहाँ आर्मीहरूलाई पनि रिक्वेस्ट गरेर हामीले उनीहरूको आर्मी क्याम्पतिर राखेको थियो। अन्त आज फेरि बिहानै जब सनराइज भएपछि हामी तलबाट हिँड्दै आएर, बाटो क्लियर गर्दै आएर, ग्रेफको हेल्प लिएर, यो जेसिबी लगाएर, यो सबै आइस क्लियर गर्दै आज बल्ल अब यहाँ 15 माइलको चाहिँ छाङ्गुको त कम्प्लिटली टुरिस्ट डाउन भइसक्यो, यो 15 माइलको पनि अब डाउन भइसक्यो। तपाईँलाई यो अब रेस्क्यु गर्दा कतिको साह्रो पऱ्यो? अब यो हाई एल्टिट्युडले गर्दा हिँड्नु धेरै प्रब्लम हुन्छ, अक्सिजन कम्ती छ। फेरि यो जति यो 8 माइलदेखि ल्याएर माथि यो 17 माइलसम्म 15 माइलसम्म चाहिँ हिँड्नु पर्ने थियो। त्यही कारणले अपले गर्दा धेरै प्रब्लम त भयो। फेरि आइस ब्रेक गर्दै आउनु पऱ्यो। हामीले बेल्चा भयो, हम्बर भयो, के पाउँछ त्यसले सबै आइस ब्रेक गर्दै, गाडीमा चेन लाउँदै हामीले अप ल्याएर चाहिँ आज यो जति डाउन हुँदैछ त्यसले गर्दा नै भएको। अहिले चाहिँ धन्न कोही टुरिस्ट चाहिँ केही यस्तो अनफर्चुनेट इन्सिडेन्ट चाहिँ के पनि भएको छैन। आज टुरिस्टहरू अझै पनि छ पछाडितिर? छैन अहिले। फर्स्टमा हामी माथि सिधा छाङ्गु गयौँ, छाङ्गुबाट क्लियर गर्दै गर्दै यहाँ 15 माइलको क्लियर भइसक्यो। अब रोड सबै क्लियर भइसक्यो, अब उनीहरू सबै डाउन भइसक्यो। अब छैन, अब यहाँ गाडीहरू मात्रै छ, कति गाडी हिँड्नु सकेन, तर टुरिस्टहरू सबै डाउन भइसक्यो। टोटल टुरिस्ट फँसेको चाहिँ हिजो 28 तारिक यहाँबाट गान्तोकबाट टुरिस्टहरू टोटल अराउन्ड 5000 टुरिस्टहरू चाहिँ माथि छङ्गु बाबा मन्दिरको लागि चाहिँ उहाँहरू जानुभएको थियो। र बेलुका त्यो अब ठुलो हिजोको एउटा मौसम एकदमै त्यस्तो अचानक त्यस्तो पाराले हिउँ परेको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ एन्टायर टुरिस्टहरूलाई चाहिँ त्यो उँधो हामीले मतलब आर्मीको उसबाट चाहिँ हामीले चाल पायौँ कि त्यहाँ बाटो अलिकति मतलब बन्द हुनुको कारणले गर्दा चाहिँ
15 माइल मा हाम्रो यो टुरिज्म को एक्लामेशन सेन्टर जुन छ र प्लस त्यहाँ आर्मी को ट्रान्जिट जुन चाहिँ एउटा क्याम्प छ त्यहाँ चाहिँ एन्टायर टुरिस्ट लाई चाहिँ त्यहाँ एकोमोडेट गरेर आर्मी ले वहाले फुड वहाको सबै ध्यान बेलुकाको डिनर ध्यानको ब्रेकफास्ट पनि उहाँले प्रोभाइड गरिदिनुभयो र आर्मीहरू र हामी टुरिज्म डिपार्टमेन्टबाट आर्मीहरूलाई चाहिँ हामी धेरै धेरै उहाँहरूलाई चाहिँ एउटा धन्यवाद दिन चाहन्छौँ र प्लस त्यहाँदेखि आज चाहिँ बिहानदेखि त्यो हाम्रो रेस्क्यु अपरेसन रेस्क्यु मतलब चाहिँ इभाकुएट गर्नुको लागि हाम्रो बिहानदेखि हाम्रो सुरु भएको थियो र अहिले 3:30 बजीसम्म चाहिँ हामीले एन्टायर आर्मी जम्मा 5,000 छेउछेउको एप्रोक्सिमेटली 5,000 टुरिस्टहरू चाहिँ जति पनि माथि अड्किएको थियो उहाँहरू सबै हामीले इभाकुएट गरेर आज सेफली उहाँहरू गान्तोक आइपुग्नु भएको छ सर रेस्क्युमा चाहिँ को कोले हेल्प गर्नुभएको थियो यो रेस्क्युमा चाहिँ अब जस्तो टुरिज्म डिपार्टमेन्ट त हाम्रो सबै अफिसरहरू लिएर म आफै पनि माथि 10 माइलसम्म थिएँ 10 माइलसम्म म मोनिटर गरिरहेको थिएँ र त्यसमा एसएनटीबाट हाम्रो हामीलाई एउटा 3 बसको हामीलाई सहायता उहाँले दिनुभयो त्यसमा हेल्थ डिपार्टमेन्टले त्यहाँ कुनै अब बिमार या कसैलाई त्यस्तो खालको कि बिमारीहरूको लागि चाहिँ एउटा एम्बुलेन्स पनि एउटा प्रोभाइड गरिदिनु भएको छ प्लस त्यहाँदेखि हाम्रो चेकपोस्टको पुलिस डिपार्टबाट चेकपोस्टको जति उहाँहरू जति स्टाफहरू अफिसर उहाँहरू हुनुहुन्छ स्पेसियली पिआई स्टाफहरू एसटिपिओ स्टाफहरू उहाँहरू सबै मजबुत एकदमै उहाँहरू तैनात आफ्नो त्यहाँ लगातार काम गरिरहनु भएको थियो अन्त साथमा हाम्रो यहाँ टासको उहाँहरूलाई पनि गाडीदेखि लिएर आफै उहाँहरू माथि 3 माइलमा 10 माइलमा उहाँहरू पनि प्रेजेन्स हुनुहुन्थ्यो र प्लस माथि 15 माइलको 1-2 हाम्रो त्यहाँ युथ कन्ट्र्याक्टर भाइहरू पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै त्यहाँ हेल्प गर्नुभयो बिहानदेखि लिएर दिनभरिसम्म सर भोलिदेखि अब टुरिस्टहरू माथि छाङ्गु जान सक्छ कि सक्दैन बाटो क्लियर छ कि अलिकति प्रकाश पारिदिनुहोस् न भोलि टुरिस्ट हामीले पठाउनु नपठाउनु चाहिँ अब इट्स अल डिपेन्ड अन द वेदर कन्डिसन अब प्लस त्यहाँदेखि हामी त्यो माथि चेकपोस्टसँग पनि अलिकति हामी सम्पर्क राख्छौँ र उहाँले चाहिँ बाटो ठिक छ भने विल एलाउ अब बाटो फेरि रातिको मौसम कस्तो हुन्छ भोलि मौसम ठिक भएन भने चाहिँ फेरि हामी त्यो रिस्क लिन सक्दिनँ किनभने फेरि यस्तो खालको घटना हुनसक्छ त्यसले गर्दा भोलि र पर्सिको लागि चाहिँ अब इट अल डिपेन्ड अन द वेदर कन्डिसन टुरिस्टले सिक्किम पुलिस इन्डियन आर्मी तथा टुरिज्म डिपार्टमेन्टपट्टि कृतज्ञता व्यक्त गर्यो दिस इज निश्चल तामाङ फ्रम सेरेथाङ रिपोर्टिङ फर सिक्किम क्रोनिकल